हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनमा आज पनि यहाँलाई हार्दिक स्वागत छ। यो दैनिक कार्यक्रम हो। हामी हरेक दिन आउने गर्छौँ यो कार्यक्रम लिएर। कार्यक्रममा विशेष गरी स्वास्थ्य सम्बन्धी विभिन्न चेतनामूलक अनि जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीका पर्दाहरूमा यहाँले यो कार्यक्रम दैनिक रूपमा फरक समय हेर्दै आउनुभएको छ। नेपाल सरकार, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम। हामी कार्यक्रममा धेरैजसो विज्ञहरूलाई आमन्त्रण गर्ने गर्छौँ अनि स्वास्थ्य सम्बन्धी यहाँहरूकै जिज्ञासाका आधारमा, प्रश्नका आधारमा र समसामयिक घटना विवरणहरूका आधारमा विभिन्न जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामीसँग त्यस्तै केही सामग्रीहरू छन्। दर्शकवृन्द, हामीले कार्यक्रममा बारम्बार भन्ने गरेका छौँ कि यहाँहरूले पनि आफ्ना प्रश्नहरू, आफ्ना जिज्ञासाहरू पठाउन सक्नुहुन्छ भनेर। ती हाम्रा कार्यक्रमका विषय बन्नेछन् अनि त्यसैका आधारमा हामी विज्ञहरूलाई आमन्त्रण गरेर कार्यक्रम निर्माण गर्ने गर्छौँ। त्यसकारणले गर्दा आज पनि हामी आग्रह गर्छौँ कि यहाँहरूले कुनै पनि माध्यम प्रयोग गरेर हामीलाई विभिन्न प्रश्नहरू पठाउन सक्नुहुन्छ। यदि आफ्नो नाम गोप्य राख्न चाहनुहुन्छ भने गोप्य राख्न सक्नुहुन्छ। हामी यहाँको नाम प्रस्तुत गर्दैनौँ। हामीले बारम्बार अर्को कुरा पनि भन्दै आएका छौँ कार्यक्रममा कि हरेक नेपाली नागरिकले आधुनिक स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्छ भनेर नेपालको संविधानमै लेखिएको छ, मौलिक हकमा राखिएको छ स्वास्थ्यलाई। त्यसो भए के हरेक नेपाली नागरिकले यो पाइरहेका छन् त? छैनन् भने किन छैनन्? यो प्रश्न पनि हामी कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष उठाउने गर्छौँ। यस अर्थमा हामी कार्यक्रममा कहिलेकाहीँ खबरदारी पनि गर्छौँ अनि कहिलेकाहीँ प्रशंसा पनि गर्छौँ। आज पनि हामीसँग अत्यन्तै संवेदनशील विषयहरूमा केही जानकारीमूलक सामग्री रहेका छन्। आउनुहोस् ती सामग्री विषयतिर प्रवेश गरौँ। दर्शकवृन्द, कोरोना भाइरसको संक्रमणको कुरा गर्दा नेपाल सार्क राष्ट्रहरूमा अध्ययन गर्दाखेरि चाहिँ संक्रमण मुक्त हुने देशहरूमा अग्रणी स्तरमा पर्छ। यसको अर्थ सार्क राष्ट्रहरूमध्ये नेपालमा संक्रमित व्यक्तिहरू निको हुने क्रम बढेको छ, त्यो दर बढी छ। समग्र सार्क राष्ट्रमा कोरोना संक्रमणको अवस्था के छ त? अनि त्यसको तुलनामा नेपालमा के छ त? नेपालमा कस्तो छ त? यो विषयमा आज हामी एउटा खोजी नीति प्रस्तुत गर्दैछौँ। अर्थात् आजको विशेष रिपोर्टमा हामी कोरोना भाइरसको सार्क राष्ट्रभरिको एक किसिमले विश्लेषण गर्नेछौँ। यस अर्थमा यो विश्लेषण, यो रिपोर्ट पक्कै पनि महत्त्वपूर्ण हुनेछ, पक्कै पनि चाखलाग्दो हुनेछ। अनि हामी आज अर्को एउटा विषयमा कुराकानी गर्दैछौँ, अटिजम धेरैलाई थाहा नहुन सक्छ। बालबालिकाहरूमा हुने यो एक खालको समस्या हो। कतिले यसलाई एक खालको मानसिक रोग पनि भन्ने गरेका छन्, तर कतिले भने यो मानसिक रोग होइन, यो फरक हो पनि भन्ने गरेका छन्। बालबालिकाहरू बढ्दै जाँदा विभिन्न समस्याहरू बालबालिकामा देखिन सक्छन्। तीमध्ये अटिजम चाहिँ एकदमै संवेदनशील समस्या हो, किनभने अटिजम एकपटक भइसकेपछि त्यो निको हुँदैन। जीवनशैली परिवर्तन गर्न मात्रै सकिन्छ। एक खालको सुस्त मनस्थितिसँग लक्षण मिल्ने खालको रोग हो यो अटिजम भनेको के हो, अटिजम कसरी हुन नदिने, अटिजम भइहाल्यो भने के गर्ने, यो विषयमा आज हामी एउटा संवाद पनि प्रस्तुत गर्नेछौँ। अनि हामीसँग आज पनि केही छोटा सामाजिक सन्देशहरू रहनेछन् जुन हाम्रो दैनिक जीवनसँग प्रत्यक्ष मेल खान्छन्। प्रत्यक्ष रूपले हामीले तिनलाई भोगिरहेका हुन्छौँ। अनि अर्को कुरा चाहिँ आज पनि हामी जीवनशैलीको विषयमा कुरा गर्छौँ। पछिल्लो समयमा जीवनशैली कस्तो हुनुपर्छ हाम्रो भनेर हामीले कार्यक्रममा धेरै समेट्ने गरेका छौँ। त्यो क्रमलाई आज पनि जोड्दैछौँ। एकजना विशेषज्ञले हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर यहाँ बताउनु भएको छ अहिलेको समयलाई मध्यनजर गर्दै। त्यो पनि आज हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, सुरुवातमा भने सार्क राष्ट्रहरूको कोरोना भाइरसको संक्रमणको अवस्थाको विषयमा हामीले तयार पारेको यो रिपोर्ट एकैछिन हेरौँ।
सार्क देशहरूमा कोरोना भाइरस संक्रमण मुक्त हुने मुलुकमा नेपाल अग्रस्थानमा छ। नेपालमा संक्रमितको संख्या घट्दै गएको र संक्रमण मुक्त हुने संख्या बढ्दो छ। हालसम्म कुल संक्रमित मध्ये झण्डै 96% नेपाली संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार 2,55,000 भन्दा बढी संक्रमित मध्ये 2,44,000 बढी संक्रमण मुक्त भइसकेका छन्। सार्क राष्ट्रहरूमध्ये संक्रमण मुक्त हुने दोस्रो नम्बरमा मालदिव छ। मालदिवमा कुल संक्रमित मध्ये 95.6% संक्रमण मुक्त भएका छन्। त्यस्तै तेस्रो स्थानमा भारत छ। भारतमा कुल संक्रमित मध्ये 95.5% संक्रमण मुक्त भएका छन्। त्यसैगरी कुल संक्रमित मध्ये भुटानमा 94.8, पाकिस्तानमा 87.3, बङ्गलादेशमा 87.2, अफगानिस्तानमा 76.8 र श्रीलङ्कामा 75.1% संक्रमण मुक्त भएका छन्। नेपालमा अहिले 308 जना कोरोना संक्रमित अस्पतालको आइसियु र भेन्टिलेटरमा छन्। 260 जना आइसियु र 48 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभर हाल 4000 भन्दा बढी कोरोना संक्रमित होम आइसोलेसनमा छन्। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो। औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि। किन किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ इएनटी अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ। इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू, चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस्, सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला। त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल। त्यस्तो चाहिँ नसोच्नु होला, कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो, त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु।
शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनुपर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। दर्शकवृन्द, बालबालिकाहरू त्यसै पनि संवेदनशील हुन्छन्। अर्को कुरा, बालबालिकाहरूमा स्वास्थ्य समस्या देखियो भने त्यसले दीर्घकालसम्म पनि धेरै असर पार्न सक्ने हुनाले हामीले त्यसमा बढी ख्याल गर्नुपर्ने हुन्छ। तर कुनै कुनै समस्याहरू यस्ता हुन्छन् जुन हामीलाई थाहै हुँदैन लागेको या समस्या आएको। जब थाहा हुन्छ ढिलो भइसकेको हुन्छ। अटिजम एउटा यस्तो समस्या हो जुन मानसिक रोगसँग अर्थात् सुस्त मनस्थिति लगायतका रोगहरूसँग मिल्दोजुल्दो छ। हामीले मिल्दोजुल्दो किन भनेको भने अटिजमलाई मानसिक रोग होइन, सुस्त मनस्थिति होइन भनेर पनि केही व्यक्तिहरूले परिभाषित गरेका छन्, केही विज्ञहरूले भनेका छन्। वास्तवमा अटिजम के हो त? अटिजम भनेको के हो र अटिजम भएका बालबालिकाहरूलाई हामीले कसरी व्यवहार गर्ने, अटिजम भयो कुनै बालबालिकालाई भने के गर्ने? सबभन्दा पहिला त हुनै नदिने के गर्ने पनि आउँछ। यी लगायतका यस्तै प्रश्नहरूका उत्तर खोज्ने प्रयास अब कार्यक्रम हामी गर्दैछौँ, किनभने यो अहिलेको आवश्यकता हो। अटिजम हुने बालबालिकाको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ। यो एक खालको नयाँ खालको समस्या, नयाँ खालको रोग हो हाम्रो लागि, तर पनि यो संसारमा धेरै पहिला अगाडि देखिनेछ। नेपालमा यसको अवस्था के छ भन्ने कुरा पनि यो कुराकानीमा पक्कै पनि आउँछ। आउनुहोस् एकैछिन यो संवाद हेरौँ अटिजमको विषयमा। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वमा 1% मानिसमा अटिजमको समस्या छ। अटिजम कुनै चिकित्सकीय रोग भने होइन। के भएर यो समस्या देखिन्छ भन्ने एकिन कारण पनि पत्ता लाग्न सकेको छैन। बालबालिका जन्मेपछि उसको शारीरिक तथा मानसिक विकास स्वाभाविक प्रक्रिया हो। कतिपयको उमेरअनुसार शारीरिक तथा मानसिक वृद्धि विकास भएन भने अटिजम भएको हुन सक्छ। हालसम्म अटिजम के कारणले हुन्छ भन्ने कुनै कारण पत्ता लागेको छैन। अटिजमले बालबालिकाको शारीरिक वृद्धिमा खासै असर नपारे पनि मानसिक विकासमा भने असर पुर्याउँछ। अटिजम भएका बालबालिकाहरूले राम्रो साथ सहयोग पाए भने उनीहरूको व्यवहारमा परिवर्तन ल्याउन सकिन्छ। अटिजम भएका बालबालिकाहरूलाई छुट्टै साथ र सहयोगको आवश्यकता पर्छ र उनीहरूलाई शिक्षा दीक्षा दिने तरिका समेत फरक हुन्छ। अटिजमको पहिचान र उपचारबारे अटिजम केयर नेपालका अध्यक्ष डाक्टर सुनिता मलेको अमात्यसँग हामीले संवाद गरेका छौँ। अटिजम चाहिँ एउटा अपाङ्गता हो। लगभग 2008मा मेरो आफ्नै छोराको अटिजमको डायग्नोसिस भएको थियो र त्यतिखेर चाहिँ अब नेपालमा अटिजमको त्यति अवेरनेस पनि थिएन र मेरो बच्चाको डायग्नोसिसको लगत्तै मैले चाहिँ यस विषयमा आफूलाई पनि अलिकति तालिम लिन म इन्डिया पनि गएँ र फर्केर आएपछि चाहिँ हामी म जस्तै अरू अभिभावकहरूको समूह मिलेर हामीले चाहिँ यो अटिजम केयर नेपाल सोसाइटी चाहिँ स्थापना गरेका हौँ र त्यस पश्चात चाहिँ अटिजमको क्षेत्रमा चाहिँ हामीले थुप्रै कामहरू पनि गरिरहेका छौँ। अहिले पनि के काम गर्नुहुन्छ यहाँहरूले अटिजमको सेक्टरमा? अब अटिजम एउटा एकदमै युनिक किसिमको डिसेबिलिटी छ। यो अपाङ्गता हो। यस्ता नानीहरू जसलाई अटिजम भएको छ उहाँहरूलाई चाहिँ शारीरिक रूपमा उसको अपाङ्गता देखिँदैन। उसको व्यवहारमा उसको बोलीचालीले मात्रै मान्छेलाई अड्कल हुन्छ कि बच्चालाई केही समस्या छ भनेर र त्यसले गर्दाखेरि यसमा जनचेतनाको एकदमै आवश्यकता पर्छ र हामीले सुरुवातको कालमा चाहिँ जनचेतनामा एकदमै धेरै काम गऱ्यौँ। तत्पश्चात अब काठमाडौँमा यसको जनचेतना राम्रो पनि भएको अवस्था छ। पहिला पहिला धेरै ठुलो भइसकेको 7, 8, 9 वर्ष नभइकन बच्चाहरूको डायग्नोसिस त्यति हुँदैन थियो र भए पनि फरक किसिमको डायग्नोसिसहरू हुने, किनभने स्वास्थ्य कर्मीहरूमा पनि अटिजमको बारेमा त्यति धेरै जनचेतना थिएन। तर यो 10-12 वर्षमा आएर चाहिँ यसको जनचेतना राम्रोसँग अगाडि बढेको छ काठमाडौँमा। काठमाडौँ बाहिर अहिले पनि यसको अवस्था अझै पनि गाह्रो छ भन्नाले जनचेतनामा धेरै काम गर्नुपर्नेछ र अटिजम केयर नेपाल सोसाइटीले चाहिँ राष्ट्रिय स्तरमा जनचेतनाको काम गर्छ। सरकारसँग पनि समन्वय गर्छ। खास के कारण हुन्छ अटिजम?
यो रोग होइन, यो अपाङ्गता हो, यो एउटा अवस्था हो, एउटा अवस्था हो, मस्तिष्कमा आएको एउटा अवस्था हो जहाँ चाहिँ बच्चालाई चाहिँ सामाजिकीकरण गर्न, उमेर सरह व्यवहार गर्न, दोहोरो कुराकानी गर्न समस्या हुन्छ। यो जन्मजातै लिएर आउने अवस्था हो। अटिजम जन्मदै हुन्छ कि पछि गएर हुने हो? अहिले पनि विश्वभरि नै यसमा थुप्रै रिसर्च पनि भयो, अहिले पनि यिनीहरू जारी नै छ। डेफिनेटली जेनेटिक म्युटेसनले गर्दा हुन्छ यो, तर कति नम्बरको जिनमा कुन किसिमको समस्याले हुन्छ भन्ने कुरा चाहिँ अझै पनि पत्ता लागेको छैन, किनभने एउटै मात्रै सिम्पटम हुँदैन, यसमा थुप्रै समस्याहरूको एउटा सङ्गठित रूपमा अवस्था देखिन्छ यो, जसले गर्दाखेरि जेनेटिक म्युटेसन हो। त्यो म्युटेसन विभिन्न कारणले हुनसक्छ। अब आमालाई कुनै स्ट्रेसको कारणले या चाहिँ कुनै पनि अब औषधि सेवनले, अर्को चाहिँ अब कतिपय समयमा चाहिँ प्रिमेच्योर बेबिजहरूमा पनि अटिजमको जोखिम बढ्दो रहेछ। अन्डरवेट भएको बच्चाहरूमा पनि अटिजमको जोखिम बढ्न जान्छ। तर अनफर्चुनेटली हामीलाई आजसम्म यो कारणले यति नम्बरको जिनमा यो हुनाले भएको भनेर चाहिँ पत्ता लागेको अवस्था छैन। जस्तै कतिपय बच्चाहरूलाई चाहिँ एकदम ठुलो भएपछि मात्रै थाहा पाइन्छ होइन उसलाई अटिजम भएको छ भन्ने कुरा। खासमा कस्ता कस्ता लक्षणहरू हुन्छन् कि यस्तो लक्षण भयो भने, यस्तो लक्षण देखियो भने चाहिँ बच्चालाई अटिजम भयो भनेर बेलैदेखि केयर गर्ने? यसमा पनि अब दुईटा कुरा हुन्छ। एउटा त धेरै सानो बेलामै पनि अड्कल लाउन सकिन्छ, जुन चाहिँ अब बच्चा 2 वर्ष अगावै जब उसको दोहोरो कुराकानी नै सुरु भएको हुँदैन त्यतिखेर पनि उसका लक्षणहरू हुन्छन्, तर चिन्न अत्यन्त गाह्रो हुन्छ। भने कतिपय चाहिँ अब ठुलो भइसकेर बोल्नुपर्ने उमेरमा पनि बोलेन भन्ने अवस्थामा हुन्छ। यो दुई प्रकारले नै चिन्दाखेरि फाइदा हुन्छ, किनभने कोही कोही अभिभावकहरू त सानो नानी भएका अभिभावकहरू हुनुहुन्छ भने कसैको अलि ठुलो भइसकेका नानीहरू, ठुलो भइसकेका समूह हुनुहुन्छ। र हामीले सरसर्ती के बुझ्न जरुरी छ भने जब बच्चाको एउटा वृद्धि र विकास हुन्छ, विकास त देख्छौँ हामी, ठुलो सानो मोटो अल्गो यो सबै कुरा देखिन्छ, तर विकास चाहिँ हामीले निहालेर चिन्न जरुरी छ। हाम्रो बुझाइबाट त्यो चाहिँ कस्तो हुन्छ भने बच्चाले चाहिँ बच्चाको उमेर सर जब बोली नै विकास नभइसक्दा पनि आफूलाई चाहिने कुराहरू चाहिँ केही न केही रूपमा व्यक्त गरिरहेको हुन्छ, सञ्चार गर्न थालिसकेका हुन्छ। आफूलाई चाहिने कुरा औँलाले देखाउने, अरूले बोलाउँदा फर्केर हेर्ने, यदि यस्तो कुराहरू रेस्पोन्स गरिरहेको छैन, बच्चाले बोलाउँदा हेरिरहेको छैन, आँखामा आँखा जुदाउँदैन होइन, दोहोरो कुराकानी गर्दैन, धेरै सानो उमेरमा नबोल्ने नानीले पनि चाहिने कुरा देखाउँछ, अरूले देखाएको कुरा फनक्क फर्केर हेर्छ, यस्तो दोहोरो आदान प्रदान छैन भने हामीले चाहिँ शङ्का गर्नुपर्छ। र अब 2, 2.5, 3 वर्ष भइसकेको बच्चाले पनि दोहोरो कुराकानी गरिरहेको छैन, बोलाउँदा हेर्दैन, आँखामा आँखा जुदाउँदैन, आफ्नो उमेर सरको अरू बच्चाहरू आउँदाखेरि नजिक गएर खेल्न जाँदैन, या चाहिँ अरूहरू खेलिरहन्छ ऊ चाहिँ कुनामा एक्लै आफ्नै धुनमा बसिरहने, सामानहरू घुमाउने, सामानहरूलाई लाइन लगाएर राख्ने, शरीरको अङ्गहरू हल्लाकै गर्ने, एकै किसिमको आवाज निकालेकै गर्ने, र बोल्ने भन्दा पनि जे भन्यो ठ्याक्कै त्यही दोहोऱ्याउने। तिमी कहाँ जाने भनेर सोध्यो भने बच्चाले पनि तिमी कहाँ जाने भनेर सोध्ने, दोहोऱ्याउने भन्छौँ हामी यसलाई। यस्तो सिम्पटमहरू छ, डर त्रास त्यति थाहा नहुने, यस्तो कुना छेउछेउ लगाएर हिँड्ने हुन्छ नि। अनि कोही बच्चाहरू चाहिँ आवाज आउने बित्तिकै 2वटा हातले कान थुन्ने हुन्छ नि, त्यो आवाजलाई उसले चाहिँ त्यसलाई सहन गाह्रो हुने उसको कानलाई हो। यस्ता लक्षणहरू जुन चाहिँ सामाजिक व्यवहारसँग सम्बन्धित छ, आँखामा आँखा नजुदाउने मैले भने जस्तै, बोलाउँदा नहेर्ने, त्यो सबै सामाजिक व्यवहारिक कुराहरू। र अर्को चाहिँ उमेर सरह बोलीचाली, दोहोरो संवाद, बोलेर होस् या नबोलेर पनि हामी साङ्केतिक रूपमा पनि थुप्रै सञ्चार गर्न सक्छौँ। यदि यस्तो सञ्चार र व्यवहारको समस्या छन् भने चाहिँ अटिजम भनेर शङ्का गर्नुपर्ने हुन्छ। अटिजमको उपचार छ कि छैन त? अब रोग हुँदो त ओखती गरेर यसको उपचार हुन्थ्यो। अनफर्चुनेटली यो डिजिज होइन, यो अवस्था हो। त्यसैले यसमा बच्चालाई जुन समस्या छ, जस्तै उसलाई कम्युनिकेसनमा, सञ्चारमा समस्या, उसलाई व्यवहारमा समस्या छ, उसले चाहिँ अरू बच्चाले जस्तो उमेर सरह आफूलाई चाहिने लाइफ स्किलहरू स्पोन्टेनियसली सिक्दै जाँदैन भने चाहिँ यी कुराहरू चाहिँ सिकाउनु पर्ने हुन्छ, जसलाई हामीले प्रारम्भिक हस्तक्षेप भन्छौँ, अर्ली इन्टरभेन्सन। त्यसैले तालिम प्राप्त व्यक्तिको सहयोग लिएर अभिभावकले नै पनि सिकेर, विशेष गरेर नेपालको परिप्रेक्ष्यमा जहाँ चाहिँ यस्ता सेन्टरहरू छैनन्, सबै भार अहिले पनि अभिभावककै थाप्लोमा छ भने चाहिँ अभिभावकले बुझ्न, यो विषयमा ज्ञान राख्न, तालिम लिन, आफू सशक्तिकरण हुन एकदमै जरुरी हुन्छ। र सिकाएपछि चाहिँ सिक्छ बच्चाले। हरेक बच्चामा सिक्ने क्षमता हुन्छ, कसैको धेरै कसैको कम, तर सिकाएपछि सिक्छ। र उमेर सरह सिकाउने कुरा पनि फरक हुन्छ र सिकाउँदै लानुपर्ने हुन्छ। अटिजम समस्या भएका व्यक्तिहरूको लागि चाहिँ नेपाल सरकारबाट केही सहयोग भएको छ कि छैन?
अब सबैभन्दा ठुलो कुरा त गभर्मेन्टले अटिजमलाई रेकग्नाइज गरेको छ। उहाँहरूले चाहिँ यो अपाङ्गता हो भनेर स्वीकार्नु भएको छ र अपाङ्गता ऐनमा नै अटिजमलाई पनि छुट्टिएर आएको अवस्था छ। त्यो भनेको गभर्मेन्टको धेरै ठुलो फड्को हो। नभने त यो बच्चाहरूको कुनै किसिमको आइडेन्टिटी नै हुँदैन थियो नि त। र गभर्मेन्टले यसरी आइडेन्टिफाई गरिसकेको अवस्थामा अब बन्ने कानुनहरूले पनि यसलाई बोल्छ, नीति नियमहरूले पनि यसलाई बोलेको पनि छ। तर त्यही हो कि कार्यान्वयनमा डेफिनेटली समस्या छ। त्यो त ओभरअल नेपालमा सबै ठाउँको समस्या हो, यसमा मात्रै होइन। र गभर्मेन्टले अबको अवस्थालाई चाहिँ के त भन्दाखेरि अब जनचेतनामा पनि कामहरू गभर्मेन्टबाट केही भइरहेको छ, थोरै भए पनि। अब मेन भनेको शिक्षामा उहाँहरूको पठन पाठनमा चाहिँ कामहरू गर्नुपर्ने देखिएको छ। यो सँगसँगै यहाँ एकजना जो डाक्टर पनि हुनुहुन्छ र एउटा यहाँको आफ्नो बाबु पनि अटिजम भएको छ होइन, यहाँ चाहिँ के चाहनुहुन्छ? सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ? अब हेर्नुहोस्, अहिलेको दिनमा सरकार एक्लैले मात्र या हामी जस्तो नन एनजिओ एक्लैले केही पनि गर्न सक्दैनौँ होइन। र जति पनि जोसँग पनि यस विषयमा ज्ञान सिपहरू छ, सरकारले भनेको पार्टनरसिपमा नै यस्ता सङ्घ संस्थाहरूसँग मिलेर अबको दिनमा चाहिँ यस्तो नानीहरू, यस्तो अभिभावकहरूको लागि सर्भिसहरू चाहिँ क्रिएट गर्नै पर्छ। हेल्थमा, एजुकेसनमा, सोसियल सिक्युरिटीमा, हरेक सेक्टरमा सरकारको नजर पुग्न नै जरुरी छ। विशेष गरेर शिक्षामा, हेल्थमा। अब किनभने बच्चाको रेकग्निसनै भएन, डायग्नोसिसै भएन, उसको एसेसमेन्ट नै भएन भने उसले कहाँबाट शिक्षा लिन जाओस्। त्यसैले हरेक एस्पेक्ट इक्वली इम्पोर्टेन्ट छ। गभर्मेन्टले हेल्थको लेन्सबाट, एजुकेसनको लेन्सबाट, सोसियल सिक्युरिटीको लेन्सबाट, हरेक सेक्टरबाट चाहिँ यसमा काम गर्नुपर्छ। र एजुकेसनको लागि चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्टमा गभर्मेन्टले एकदमै धेरै काम गर्नुपर्नेछ। किनभने स्कुल मात्रै भएर भएन, स्कुलले इच्छा मात्रै राखेर भएन, सिकाउन जान्ने ज्ञान खोइ त, त्यस्तो ज्ञान सिप भएका व्यक्ति खोइ त, त्यो त एकजना दुईजना उत्पादन गरेर त पुग्दैन। त्यस्तो लेभलको जनशक्ति चाहिँ राष्ट्रिय स्तरमा पनि उत्पादन गर्ने व्यवस्था चाहिँ गभर्मेन्टले छिटोभन्दा छिटो गर्यो भने यी नानीहरूको पठन पाठनको चाहिँ सुनिश्चिततामा चाहिँ जे होस् न, अहिले जुन समस्या छ त्यो समस्या चाहिँ कम हुन्छ। डाक्टर साहब, यो जुन अटिजम भएका बालबालिकाहरू छन् होइन, यी बालबालिकाहरू चाहिँ अरू बालबालिका सरह स्कुलमा पढ्न सक्छन् कि सक्दैनन्? अटिजम एउटा स्पेक्ट्रम डिसअर्डर हो। स्पेक्ट्रम भन्ने बित्तिकै कस्तो हुन्छ भने कोही कोही नानीहरू माइल्ड हुन्छ, कुन कोही मोडरेट हुन्छ, कुन सिभियर हुन्छ। माइल्ड टु मोडरेट नानीहरूलाई त्यस्तै विशेष किसिमको सानैमा अर्ली इन्टरभेन्सन भयो, उसलाई चाहिने बेसिक स्किल कम्युनिकेट गर्न सक्ने, आफूलाई चाहिने कुराहरू व्यक्त गर्न सक्ने होइन, अरूले भनेको कुरा बुझ्ने, बुझाउने, त्यो भयो भने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि रेगुलर स्कुलमा पनि विथ सपोर्ट, तर त्यहाँ त्यस्तै तालिम प्राप्त शिक्षकहरू चाहिँ हुनु पर्यो। र त्यस्तो शिक्षकहरूले चाहिँ अरू शिक्षकहरूलाई टिममा राखेर उसलाई चाहिँ चाहिने किसिमको अकोमोडेसन गरेर चाहिँ रेगुलर स्कुल पनि जान सक्छन्। तर केही समय यस्ता नानीहरू हुन्छ जसको चाहिँ एकदमै सिभियर हुन्छ, उनीहरूलाई चाहिँ एकदम स्पेसल सिचुएसनमा नै त्यसरी नै 1:1 गर्नुपर्ने हुन्छ र उनीहरूलाई चाहिँ स्पेसल स्कुलको नै आवश्यकता हुन्छ। तर ओभरअल हाम्रो गोल चाहिँ जहिले पनि सकभर उनीहरू समावेशी शिक्षा हासिल गर्नलाई समावेशी विद्यालयमा नै जाउन् भन्ने चाहिँ हाम्रो चाहिँ गोल हो। जस्तै यो अटिजम भएका बालबालिकाहरूलाई चाहिँ पढाउने, दैनिक जीवन सहज बनाइदिने विद्यालयहरू पनि खुलेका छन् नि अहिले होइन, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? अब मैले भने स्कुल पनि दुई किसिमको छ। एउटा त मेन स्ट्रिम स्कुल, रेगुलर स्कुल, प्राइभेट स्कुलहरू, गभर्मेन्ट स्कुलमा त अलिक गाह्रो नै छ भने। अर्को चाहिँ स्पेसल स्कुलहरू। स्पेसल स्कुलहरू धेरै जस्तो चाहिँ एनजिओहरूले रन गरेको, हाम्रो जस्तो प्यारेन्टहरूले रन गरेको, अरू कुनै समाजसेवीहरूले रन गरेको यस्ता प्राइभेट स्कुलहरू मतलब स्पेसल स्कुलहरू छन्। अब सबैलाई चाहिँ सुझाव भनौँ या चाहिँ सुझाव नै त नभनौँ, सबैजनाले आफ्नो किसिमले गरिरहनु भएको छ। सल्लाह चाहिँ के हुन्छ भन्दाखेरि हरेक बच्चाको आवश्यकता फरक हुँदाखेरि सबै बच्चालाई एउटै बास्केटमा राखेर नहेरौँ, हरेक बच्चाको आवश्यकता अनुसारको शिक्षा दिन जरुरी हुन्छ। हुनसक्छ एउटा 6 वर्षको नानीलाई उसको शिक्षा चाहिँ कुर्सीमा एक ठाउँमा बस्ने मात्रै पनि हुनसक्छ भने एउटा अर्को 6 वर्षको नानीलाई हुनसक्छ एउटा अङ्ग्रेजीको शब्द लेख्ने या चाहिँ नेपालीको शब्द लेख्ने हुनसक्छ, त्यति फरक हुनसक्छ। अटिजम यस्तो हुन्छ। त्यसैले उसको आवश्यकता के हो, यदि एउटा बच्चा एक ठाउँमा बस्न नै सिकेको छैन भने उसले अरू कुरा सिक्न सक्दैन। अनि उसको लागि पहिलो शिक्षा नै एक ठाउँमा बस्ने, अरूले बोलेको कुरा सुन्ने, त्यो हुनसक्छ हो। यस्तो डिफ्रेन्सेसहरूलाई चाहिँ हामीले ध्यान दिन जरुरी हुन्छ। र एउटा डे केयरमा राख्ने बाटो मात्रै नबनाऊ, तालिम प्राप्त व्यक्तिहरूको
माध्यमद्वारा यस्ता नानीहरूलाई शिक्षा दिउँ, किनभने जति सानो उमेरमा उसलाई चाहिने किसिमको हामीले ग्रुम गर्न सक्छौँ, पछिल्लो समयमा ऊ सोसाइटीमा कतिको कार्यशील हुनसक्छ, उसले सोसाइटीमा आफ्नो इन्डिपेन्डेन्स कतिको ल्याउन सक्छ, त्यो पछिल्लो समयको कुरा सबै सानोमा उसले पाएको शिक्षाले चाहिँ आधार बनाउँदै जाने हुनाले जति सानोको शिक्षा हो त्यति महत्त्वपूर्ण हुन्छ र त्यसलाई एकदम प्रोफेसनल वेमा गर्न जरुरी हुन्छ। डाक्टर साहब, यो अटिजम भएका बालबालिकाहरूलाई राख्ने जुन विद्यालय छ, दैनिक जीवन सहज बनाउनको लागि गरिने जुन पढाइ छ, यसमा उनीहरूलाई राख्दाखेरि चाहिँ उनीहरूको जीवनमा केही सुधार हुन्छ कि हुँदैन त? आउँछन्, परिवर्तन अवश्य आउँछन्। केही पनि नगर्नुमा राख्नु र सिकाएपछि सिक्ने क्षमता राख्छन् हेर्नु। तर त्यही हो, हरेक बच्चा फरक छ। उसलाई कुन किसिमको वातावरण दियो, उसलाई कुन किसिमको शिक्षा दियो र कुन किसिमको उसलाई चाहिँ एउटा अपर्च्युनिटी दियो। सिकायो कोठामै राख्यो भने त त्यो बाहिर आउँदैन। सिकाएको कुरालाई प्रयोगमा ल्याउने वातावरण पनि दिनु पर्यो। भनेपछि प्र्याक्टिकलको पनि एकदम जरुरी हो। स्कुलमा के सिकायो परिवारलाई थाहा छैन त्यो पनि भएन। स्कुल र अभिभावक बुझमा एकदमै राम्रो सम्बन्ध हुनु पर्यो, टिममा काम गर्नु पर्यो, ताकि त्यहाँ सिकेको कुरा उसले घर परिवारमा बाहिर जाँदाखेरि त्यसलाई प्रयोगमा ल्याउन सक्नु पर्यो। किनभने सिक्ने भनेको किताबी ज्ञान मात्रै होइन नि त। मैले छुट्टै सिकाएको कुरा गरिरहेको छु, लाइफ स्किलको कुराहरू, एकाडेमिक स्किलको कुराहरू होइन। हुन्छ नि, घरभित्र गर्ने स्किल फरक छ, घर बाहिर गर्ने स्किल फरक छ। लाइफमा त किताब मात्रै पढेर इन्डिपेन्डेन्ट भइँदैन नि त। त्योभन्दा बाहेक अरू थुप्रै कुराहरू छन् जुन अझ महत्त्वपूर्ण छ। नपढेर पनि मान्छे इन्डिपेन्डेन्ट भइन्छ यदि लाइफमा अरू स्किलहरू छन् भने। त्यसैले एकाडेमिक स्किल भन्दा लाइफ स्किल अझ जरुरी हुन्छ र त्यो बच्चाको क्षमता छ र एकाडेमिक स्किल पनि सिक्न सक्यो भने त सुनमा सौगन्ध भइहाल्यो। डाक्टर साहब, जो अटिजम भएका बालबालिकाहरूको अभिभावक हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँहरूले सहयोग गर्नुभएको छ कि छैन? यस्तो छ, डेफिनेटली अटिजम केयर नेपाल सोसाइटी भनेको नै अटिजम भएका बच्चा र उहाँको अभिभावकहरूको चाहिँ हक अधिकारको लागि सञ्चालित संस्था हो र हामी आफू पनि अभिभावक हौँ र हाम्रो मेन गोल भनेको चाहिँ उहाँको फ्यामिलीलाई चाहिँ कसरी सजिलो गर्ने हो। बच्चालाई त भयो त्यसलाई हामी केही गर्न सक्दैनौँ भने चाहिँ आमा बुवालाई तब सजिलो हुन्छ जब आफ्नो बच्चाको समस्यामा केही सुधार आउँछ, आफ्नो बच्चालाई बुझ्ने अवस्था पाउँछ। त्यसले गर्दाखेरि अभिभावकलाई तालिम गर्ने, अभिभावकलाई सशक्तिकरण गर्ने होइन, अभिभावकलाई काउन्सिलिङहरू गर्ने यस्तो कामहरू चाहिँ अटिजम केयर नेपाल सोसाइटीले गर्छ। अरूतिर चाहिँ यहाँहरूले तालिम दिनुभएको छ कि छैन? अटिजम केयर नेपाल सोसाइटीले चाहिँ लगभग 2014-15सम्म चाहिँ काठमाडौँमा नै केन्द्रित भएर काम गरेको थियो र त्यो दौरानमा हामीले थुप्रै अभिभावकहरूलाई चाहिँ तालिम गर्यो। काठमाडौँभित्र काठमाडौँ बाहिर गरिकन लगभग 32 जिल्लाको त अभिभावकहरू थुप्रै सङ्ख्यामा आएर तालिम लिएर जानुभएको थियो र 2015 पछि चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि 7वटामा 5वटा प्रोभिन्समा चाहिँ हाम्रो शाखाहरू चाहिँ हामी जस्तै अभिभावकहरू सङ्गठित भएर सञ्जालहरू सुरु भएको छ। कास्कीमा छ अटिजम केयर नेपाल कास्की, चितवनमा छ अटिजम केयर नेपाल चितवन, झापामा छ, सुर्खेतमा छ, अनि त्यसपछि जनकपुरमा पनि प्रोसेसमा छ। हामीसँग लगभग अहिले 5वटा चाहिँ अलरेडी एक्जिस्टिङ नै छ काठमाडौँमा बाहेक। भनेपछि त्यो जुन एरियामा छ होइन त्यो ठाउँमा चाहिँ त्यहाँ नजिकै भएकाले त्यहाँ सम्पर्क गर्न पनि सक्नुहुन्छ। अवश्य। यहाँले अरू यहाँहरूले कुनै नम्बर मार्फत होइन कसैलाई सुझाव दिनु परेमा त्यो पनि छ यहाँहरूको केही? हाम्रो वेबसाइट छ होइन, www सम्झिन सजिलै छ, www.autismnepal.org। यो वेबसाइटमा हाम्रो कामहरूको बारेमा, फोन नम्बरहरू, हामीसँग भएको विशेषज्ञहरूको बारेमा सबै इन्फर्मेसन छ, फोन नम्बर पनि छ त्यसमा। डाक्टर साहब, यो अटिजम र सुस्त मनस्थितिमा चाहिँ के फरक छ? अटिजम र सुस्त मनस्थिति धेरै फरक छ। यसलाई चाहिँ मैले व्याख्या गर्नु पर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अघि मैले जुन एउटा डेभलपमेन्टको कुरा गरेँ नि, सबैको ब्रेनको डेभलपमेन्ट एकै नासले हुँदैन। ब्रेनको डेभलपमेन्ट भन्ने कुरा चाहिँ हरेक बच्चाको उमेर सरह हुन्छ तर रेटमा केही हदसम्म फरक हुन्छ। अब यो ब्रेनको डेभलपमेन्ट चाहिँ कस्तो हुन्छ अटिस्टिक बच्चा र यो सुस्त मनस्थितिको बच्चाको फरक भने एउटा सपोज 9 वर्षको बच्चा छ सुस्त मनस्थिति भएको र अर्को एउटा या चाहिँ 3 जना अटिजम भएको बच्चा छ 9 वर्षको भने अब जस्तै यो जुन ग्रोथ त जस्तै कि हुन्छ नि, लाइफ स्किलको ग्रोथ हुन्छ, एकाडेमिक स्किलको ग्रोथ हुन्छ, विभिन्न अरू ग्रोथहरू हुन्छ नि।
एउटा सुस्त मनस्थिति भएको बच्चा 9 वर्ष भए पनि यदि उसको मेन्टल एज चाहिँ सपोज 1 वर्षको जति मात्रै विकास भएको छ भने उसको यो सबै पक्षको विकास चाहिँ 1 वर्षको सरह हुन्छ। उसको बोलीचाली, उसको लाइफ स्किलमा गर्न जान्ने काम, उसको सिक्न सक्ने क्षमताहरू। तर अटिजम भएको बच्चा 9 वर्षको है यो पनि फेरि, तर उसको फेरि सिपको विकास चाहिँ एकदमै यस्तो अनइभन हुन्छ। कुनै कुनै विकास 2 वर्षको सरहको हुनसक्छ, कुनै पक्षको होइन कम्युनिकेसनको चाहिँ हुनसक्छ जम्मा 2-3 वर्षको होला, हुनसक्छ त्यो बच्चा त्यस्तै स्पेक्ट्रममा अलिकति हायर साइडमा छ, म्याथमेटिक्स गर्न सक्ने 8 वर्षको स्किलको होला, सोसियल स्किल 5 वर्षको होला। यस्तो अनइभन स्किल डेभलपमेन्ट चाहिँ अटिजम भएको। अटिजममा 9 वर्षको 3 जना बच्चा 3 प्रकारको हुन्छ कि भन्नाले कोही कोही बच्चा एकाडेमिकमा एकदमै शार्प हुन सक्ने, सोसियल र कम्युनिकेसन स्किलमा कम हुने भने कोही कोही बच्चाहरू सोसियल स्किल कम्युनिकेसनमा पनि कम हुनसक्छ, एकाडेमिक्समा पनि आफूभन्दा कम आफ्नो उमेरभन्दा कम हुनसक्छ। त्यसैले अटिस्टिक बच्चाहरू कोही कोही धेरै नै इन्टेलिजेन्ट हुन्छन्, धेरै नै शार्प हुन्छन्, सिक्ने क्षमता उसमा हुन्छ, तर उसले कम्युनिकेट गर्न सक्दैन, जसले गर्दा उसको त्यो इन्टेलिजेन्स उसले देखाउन सक्दैन। डाक्टर साहब, अहिले त कोभिड सङ्क्रमणको समय पनि छ। अटिजम भएका बालबालिकाहरूले सबै मनका कुरा अनि भएका समस्याहरू भन्दैनन् पनि। कोभिड सङ्क्रमण भयो भने उनीहरूलाई कतिको जटिलता हुनसक्छ त? धेरै नै हुन्छ। फर्स्ट अफ अल अहिलेको सिचुएसनबारे बुझ्न नै गाह्रो हुन त। अब यो 8-9 महिनामा उहाँ बच्चाहरूले पनि अब व्यक्त गर्न नसके पनि कतिले त बोल्न पनि सक्नेहरू छन्। अब शब्दै पनि धेरै सुन्दा सुन्दा अब बानी भइसक्यो होला। अब मुख्य भनेको अटिजम भएको नानीहरू चाहिँ एकदम आफ्नो रुटिनमा बस्छन् कि त्यो उनीहरूको आवश्यकता हो, अटिस्टिक बच्चाहरूको एउटा आवश्यकता हो। तर यसरी रुटिन चेन्ज भइदियो कोभिडले गर्दाखेरि, सबै कुरा अदल बदल नै हुन गयो, कुनै पनि कुरा पहिलाको जस्तो छैन। त्यसैले सुरुको कालमा डेफिनेटली एकदमै गाह्रो भयो, तर बिस्तारै बिस्तारै युज टु चाहिँ भएको छ। तर अहिले पनि अब कतै लानु पर्यो, केही गर्नु पर्यो, मास्क लगाउनु पर्छ, टाढा बस्नुपर्छ, छुनु हुँदैन, यस्तो यस्तो कुरा किन भनेर चाहिँ बुझाउन गाह्रो कि। अब कति बच्चाहरूलाई घरदेखि बाहिर गइरहे बानी, बाहिर जान पाएन अनि एकदमै स्ट्रेसफुल हुने, एङ्जाइटी हुने थुप्रै नानीहरू फ्यामिलीमा गाह्रो भएको छ। घरमा राख्न गाह्रो भएर अभिभावकहरूलाई पहिला त कमसेकम स्कुल गइदिन्थ्यो, डे केयर गइदिन्थ्यो। अब घरमै दिनभरि उसलाई हेर्नुपर्ने, घरको कामकाज त्यत्तिकै गर्नुपर्ने र अभिभावकहरूलाई पनि त्यत्तिकै मेन्टल स्ट्रेस, बच्चाहरूलाई मात्रै होइन अभिभावकलाई पनि त्यत्तिकै गाह्रो भएको छ। उनीहरूको अनुसार पुरा गर्न नसक्दा अनि अझै रिसाउँछन् उनीहरू होइन? त्यो त भइहाल्छ, त्यो त एकदम धेरै स्ट्रेस हुन्छ। अनि अर्को कुरा नि डाक्टर साहब, जस्तै उनीहरूले त मलाई यस्तो भएको छ भन्ने जुनसुकै बिरामी हुँदा पनि, कोभिडकै मात्रै नगरौँ, जुनसुकै बिरामी हुँदाखेरि पनि सबैले त मलाई यस्तो भएको छ, मलाई पेट दुखेको छ, टाउको दुखेको छ भन्ने कुराहरू सबैले त भन्न सक्दैन नि। कसरी थाहा पाउने यो बेलामा चाहिँ? अब मेन त थोरैले भन्न सक्छन् होइन, तर भन्न नसक्ने अवस्थामा त अब आमा बुवाको एउटा सिक्स्थ सेन्स भन्छ नि, एउटा बेसिक इन्स्टिङ्क्टले नै हो। अब बच्चा अघि पछि जस्तो चलिरहेको छैन, एकदमै न्यास्रो भएर बसिरहेछ, खानाहरू खाइरहेको छैन, अब ढिडी राखेर हेऱ्यो, त्यो सबै अन्दाजबाट नै हो। अन्दाजबाट केही भएको छ भने त्यसपछि फर्दर चेकअप गराउनु पर्ने भयो। अब चेकअप गराउन लानु पनि त्यति सहज छैन होइन, नयाँ ठाउँमा लानु पर्यो, त्यहाँ डक्टरले बुझ्दैन, लाइन बस्नु पर्यो। अब कोभिडमा त जाने ठाउँै पनि अहिलेसम्म हामीलाई एकदमै स्पेसली यो हुन्छ नि, यस्तो स्पेसिफिक ठाउँमा लाने भन्ने पनि गभर्मेन्टबाट त्यस्तो अवस्थाहरू छैन, धेरै गाह्रो छ, सोच्नै सकिँदैन। त्यसैले सबभन्दा इम्पोर्टेन्ट प्रिभेन्सन नै हो। अटिजम भएका बालबालिकाहरूलाई जुन सिकाइको आवश्यकता पर्छ, कस्तो कस्तो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ त्यसमा? अटिजम भएको नानीहरू अब सानोमा सिकाउने कुरा, एउटा टिन एज बच्चालाई सिकाउने कुरा, एडल्टलाई सिकाउने कुरा फरक हुन्छ, यो बुझ्नुपर्छ। र कतिपय समयमा अभिभावकहरूलाई चाहिँ, म पनि एउटा अभिभावक त्यही अवस्थाबाट गुज्रेर आएको होइन, सानोमा चाहिँ मलाई पनि के लाग्थ्यो भने बच्चाले बोलेपछि त सबै ठिक भइहाल्छ नि जस्तो लाग्थ्यो कि, त्यति नाइभ थिएँ म पनि भनौँ न। तर वास्तवमा त्यति सजिलो रहेछ त्यो भनेर हामी तर्सिने चाहिँ होइन, तर थाहा पाइराख्न जरुरी छ। सानो बेलामा सिकाउने कुरा, ठुलो बेलामा सिकाउने कुरा फरक हुँदै गए जस्तै सानोमा चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि अब कुनै थेरापिस्टमा लगेर राखिदिउँ, फर इक्जाम्पल स्पिच थेरापीमा लगिरहेछ, ल थेरापी भइ नै रहेछ बच्चाको, उसले बोलिहाल्ला, सिकिहाल्ला, भइहाल्ला नि
भन्ने हामीलाई लाग्छ तर वास्तवमा त्यति सहज होइन किन भन्दाखेरि अटिजम भएको नानीलाई ल्याङ्ग्वेज नआएको मात्र होइन उसको चाहिँ कम्युनिकेसन गर्ने स्किलमा प्रब्लम हो ब्रेनको डेभलपमेन्टमा प्रब्लम छ त्यसले गर्दा उसलाई सानोमा जुन त्यो कम्युनिकेट गर्न सिकाउने हो नर्मल स्पिच थेरापीले हुँदैन र उसलाई चाहिँ वास्तवमा बुझ्न र व्यक्त गर्न यो दोहोरो स्पिच भने कम्युनिकेसन भनेको चाहिँ दोहोरो आदान प्रदान हो नि त बुझ्न नि पर्यो व्यक्त गर्न नि पर्यो हो यो सिप सिकाउन जरुरी छ र त्यस्तै जानेको बुझेको विशेषज्ञ मात्रै तालिम दिन जरुरी छ बच्चालाई र थेरापिस्टको भरमा मात्रै बच्चाले गर्यो भनेर छोड्नुभन्दा पनि अभिभावकले त्यो सिकेर बच्चालाई घरको अवस्थामा पनि त्यो सिकाउन जरुरी छ नत्र आधी घण्टा थेरापिस्ट कहाँ बसेर उसको जीवन बन्ने होइन त्यति सहज छैन अभिभावकले पनि त्यसमा अध्ययन गर्नु पर्यो सिक्नु पर्यो सँगै बसेर टिममा काम गर्नु पर्यो र त्यो सिकेको कुरालाई चाहिँ आफ्नो इन्भाइरोमेन्टमा आफ्नो सिचुएसनहरुमा त्यसलाई चाहिँ एप्लाई गर्नु पर्यो र उमेर अनुसार सिकाउने कुरालाई चाहिँ फरक गर्दै लानु पर्यो अटिजम भएका बालिकाहरूको कुरा गर्नुपर्दा उनीहरूको सुरक्षाको लागि चाहिँ के कस्ता कार्यहरू गर्न आवश्यक छ अब बालक र बालिकामा अब अटिजमको जुन मूल समस्या त्यो त उस्तै सेम नै हो तर फरक के छ त भन्दाखेरि अब बालिकाहरू ठुलो हुँदै गएपछि जस्तै अब महिनावारीको कुराहरू आउँछ र यो कुरा चाहिँ सिम्पल होइन रहेछ भन्नाले सिम्पल पनि हो एक किसिमले किनभने जस्तै अब हामीले अहिले एक्सपिरियन्स के गर्यौँ भने हाम्रो संस्थामा आउने बालिकाहरूलाई हामीले लगभग उनीहरू 8-9 वर्षको उमेर पुग्दैमा हामीले चाहिँ यो महिनावारीमा कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू तालिम गर्न थाल्यौँ स्कुलमा पनि र घरमा अभिभावकहरूले पनि जसले गर्दा के भयो त भन्दाखेरि महिनावारी पुग्ने समयसम्ममा उहाँहरू चाहिँ अलिकति त्यो विषयमा चाहिँ गर्न सक्ने किसिमले ह्यान्डल गर्न सक्ने किसिमको हुनुभयो त्यसले गर्दा लाइफै परिवर्तन भयो कि अभिभावक यो मैले किन भनेको भने अरू यस्ता अभिभावकहरू पनि हुनुहुन्छ जसकोले चाहिँ यो कुराहरू थाहा नभएर त्यो गर्ने अवसर पाउनु भएन र महिनावारीको अवस्थालाई लिएर उहाँहरू असाध्यै चिन्तित किनभने हरेक पल्ट हुँदाखेरि सबै आमाले नै गरिदिनु पर्ने आमा हुन्जेल त आमाले गर्लान् आमा नभएपछि कसले गर्ने त त्यो काम यो एकदमै ठुलो एकदमै सिरियस म्याटर हो यो र अर्को कुरा चाहिँ के त भन्दाखेरि हाम्रो समाज हुन त अब विश्वभरि नै यो नभएको त होइन तर यस्तो नानीहरूले चाहिँ अरूले गरेको कुनियत बुझ्न गाह्रो आफूले पनि कुराहरू व्यक्त गर्न गाह्रो कसैले नराम्रो इन्टेन्सनले छोइदियो बोलिदियो हेरिदियो उसले बुझ्दैन र उसले चाहिँ कुन ठिक कुन बेठिक छुट्याउन सक्दैन जसले गर्दाखेरि चाहिँ थुप्रै यस्तो घर नजिकै व्यक्तिहरूबाट यसरी हिंसाहरू भएको कुराहरू पनि हाम्रो समाजमा एकदमै छन् पटक पटक आइ पनि रहेछ र यो कुराहरू चाहिँ गर्ल चाइल्डहरूलाई चाहिँ एकदमै ठुलो अब्युज एकदमै ठुलो एउटा च्यालेन्ज हो कि यो हजुर डाक्टर साहब यो नबुझ्ने त एउटा यो भयो होइन एउटा फरक बाटो भयो कुनै बच्चाहरू त मलाई यस्तो नजरले हेर्दैछ भन्ने बुझ्ने पनि हुन्छन् होला नि नजरले हेरेको बुझ्ने भन्दा पनि मलाई उसले छोयोसम्म भन्लान् तर त्यो छोएको गलत या सही हो उसले खासै बुझ्न गाह्रो हुनसक्छ उसलाई पनि मन पर्दैन तर उसले ठिक समयमा ठिक तरिकाले त्यसलाई व्यक्त गर्न सक्दैन मतलब उनीहरूलाई त्यो कुराले अलिअलि हिंसाको शिकार पनि बन्छन् र उनीहरूलाई अझ बढी भित्रैदेखि तनाव पनि अझ थपिला नि त्यो कारणले हुन्छ अब मन बुझेन त ठिकै भयो तर मलाई यो कुरा राम्रो लाग्दैन भन्ने उसलाई मनमा भए पनि उसले व्यक्त गर्न सकेन के भइरहेको नै बुझ्न सकेन भने त मान्छेलाई तनाव हुने स्वाभाविक नै भयो त्यसले गर्दा त झन् बालिकाहरूलाई त झन् थप समस्या मानसिक समस्या अझ ठुलो हुने भयो हो यो सबै हिंसाहरूबाट बस्न यी इत्यादि कुराहरू चाहिँ धेरै नै गाह्रो छ भनेपछि यसको लागि पनि त यहाँहरूले केही प्रोसेस चाल्नु पर्यो नि त त्यो जुन बालिकाहरू छन् उनीहरूले आफ्नो सुरक्षा गर्न सक्ने बनाउनको लागि के गर्न सकिन्छ त एउटा सबभन्दा ठुलो कुरा भनेको यसमा सर्वप्रथम त अभिभावकलाई सचेत गर्ने हो यो विषयवस्तुमा कतिपय समय अभिभावकले नि सोचेकै हुँदैन यस्तो पनि होला भनेर होइन र सानै उमेरदेखि चाहिँ यी नानीहरूलाई चाहिँ आफ्नो नजिकको मान्छे कोसँग कतिसम्म नजिक बस्न हुने कसले छुँदा ठिक रे को आफ्नो अब हामीले चाहिँ क्लोज सर्कल भन्छौँ कि क्लोज सर्कल फार सर्कल भन्छौँ त्यो आफ्नै घरको मम्मी ड्याडी या आफ्नै साखै दाजुभाइ बाहेकको इभन आफ्नो काका या ठुलो बाउको छोराहरूले सम्म पनि हामी त्यसलाई क्लोज सर्कलमा राख्दैनौँ कि त्यसरी सानैदेखि त्यसरी तालिम गर्दै लान्छौँ ताकि यी व्यक्तिहरूबाट चाहिँ कसरी आफ्नो डिस्टेन्स राख्ने कसैले छुन आयो भने कसरी उहाँहरूलाई चाहिँ
स्टप गराउने यस्तो ज्ञानहरू चाहिँ बुझ्ने भन्नाले अलिकति 8-9 वर्षको उमेरदेखि नै हामी दिँदै लान्छौँ। एउटा कुरा त्यो भयो। अर्को भनेको चाहिँ हामीले हाम्रो समाजलाई सचेत गराउने, जनचेतना फैलाउने पनि हो। यी किनभने यस्तो कुराहरू भनेको सबै मानवको एउटा एटिट्युडको कुरा हो नि त, होइन? बच्चाले बुझ्दैन जान्दैन भन्दैमा मिसयुज त गर्न पाइएन नि त। उहाँहरूले आफ्नो छोरी आफ्नो बहिनीलाई सोच्नु पर्यो नि त। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। नमस्ते, म डाक्टर कुञ्जन आचार्य, नाक कान घाँटी विशेषज्ञ। हाम्रो स्वस्थ जीवनको लागि 2-3 वटा कुरा भन्नु जस्तो लागेको छ मलाई। सबभन्दा पहिला हामीले स्वस्थ जीवनको लागि एक्सर्साइज, व्यायामको आवश्यकता पर्छ, एउटा कुरा। दोस्रो कुरा हाम्रो डाइटको आवश्यकता पर्छ, राम्रो डाइटको आवश्यकता पर्छ। र तेस्रो कुरा हाम्रो अहिले कोरोनाको टाइम भएको हुनाले हामीले अब कोरोनाबाट कसरी बच्ने भन्ने पनि हाम्रो प्राथमिकतामै पर्छ छ अहिलेको टाइममा। अब डाइट सबभन्दा पहिला व्यायामको कुरा गर्दा हामीले बिहान उठेदेखि हामीले एक्सर्साइज, जुनसुकै मान्छेले पनि एक्सर्साइज गर्नु राम्रो थियो, सबैजनालाई थाहा भएको कुरा हो। र सबै अरू रोग, नाक कान घाँटीको मात्र नभएर अरू मुटुको, छातीको, फोक्सोको सबैतिरको रोगलाई व्यायामले चाहिँ कम गर्नमा सहयोग गर्छ भन्ने कुरा यहाँहरू सबैजनालाई थाहा नै छ। र व्यायाम चाहिँ हामीले आधा घन्टा जति मात्र गरे पनि पुग्छ। स्ट्रेचिङ एक्सर्साइजहरू मात्र गर्दा पनि हामीलाई धेरै सहयोग हुन्छ, त्यसले हाम्रो राम्रो रिजल्ट दिन्छ भन्ने कुरा अब अध्ययनहरूले देखाइसकेका छन्। त्यसपछि हाम्रो डाइटको कुरा आउँछ। डाइट हामीले स्वस्थ खानुपर्छ, सफा खानुपर्छ, पकाएर खानुपर्छ, जङ्क फुडहरू खानु हुँदैन। स्पेसली चाउचाउ, अब अनावश्यक जङ्क फुड खायो भने हाम्रो वेट बढ्छ। वेट बढेपछि त्यसले हामीलाई कोभिडलाई मात्र नभएर अरू सबै रोग निम्त्याउने सोर्स बन्न सक्छ। र तेस्रो कुरा हाम्रो अहिले कोभिडको टाइम भएको हुनाले हामीले सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने र हात टाइममा हात धोयो भने हामीले कोभिडबाट पनि बच्न सकिन्छ। यो अहिलेको कोभिड चाहिँ स्पेसल कन्डिसन भएको हुनाले अब यो अरू रोगलाई पनि यसले असर गर्ने, अरूलाई झन् दीर्घ रोग भएको मान्छेहरूलाई झन् कठिन बनाउने, झन् अप्ठ्यारो बनाउने हुनाले कोभिडलाई पनि साथसाथै लिन अलिक स्वस्थ रहनको लागि कोभिडबाट बच्न पनि एकदमै जरुरी छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। नमस्कार, म डाक्टर अम्बिका प्रसाद गेवाली, म होमियोपैथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ। र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा
यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छ। होमियोपेथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई, आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने, जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने, अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ। र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन, सिम्पल कुरा नै छ। एकदमै सन्तुलित आहार विहार गर्ने, अनि जाँड रक्सी, सिगरेट खानेकुराहरू यिनीहरूबाट हामी बच्नुपर्छ। त्यसपछि भिडभाडमा कम गर्नु पर्यो, भिडभाडमा जानु भएन। सोसल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ। र होमियोपेथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ, अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन्, बेडहरू नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र रोग लाग्यो भने चिकित्सकहरूसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होमियोपेथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरहेछौँ। धेरै मान्छेहरूलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोपेथिक अस्पतालमा र होमियोपेथिक डक्टरहरूसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने तपाईँहरूको आवश्यकता अनुसारको औषधिहरू हामीले प्रेसक्रिप्सन दिन्छौँ। र नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने, स्वास्थ्यको न्यूनतम कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। र यो पनि एउटा अरू सामान्य रोगहरू जस्तै कुराकानी हो। अरू रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौँ, यसलाई पनि त्यस्तै हिसाबले लिने, नआत्तिने र संयम भएर अगाडि बढ्ने गर्यो भने रोगबाट बच्न सकिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रममा। स्वस्थ जीवन यहाँहरू हेर्दै हुनुहुन्छ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट यो कार्यक्रम दैनिक रूपमा यहाँहरूले हेर्दै आउनुभएको छ। हामीले बारम्बार कार्यक्रममा भनि पनि रहेका छौँ, यहाँहरूका प्रश्नका आधारमा, जिज्ञासाका आधारमा हामी विज्ञहरू र विषयहरू छान्ने गर्छौँ। हामीले कार्यक्रममा पछिल्लो समयमा हाम्रो जीवनशैलीका कुराहरू बढी प्रस्तुत गर्ने गरेका छौँ, किनभने हाम्रो स्वास्थ्य कस्तो राख्ने भन्ने कुरा धेरै चाहिँ जीवनशैलीमा निर्भर गर्छ। हामीले गर्ने गरेको अभ्यास, काम, हामीले राख्ने गरेको सोच सकारात्मक छ कि नकारात्मक छ, हामीले खाने गरेका खानेकुराहरू कस्ता छन्, यी विविध कुराहरूले हाम्रो स्वास्थ्यमा धेरै फरक पार्छन्, धेरै असर पार्छन्। त्यसै कारण गर्दा हामीले कार्यक्रममा यो सेगमेन्टलाई प्राथमिकताका साथ उठाउने गरेका हौँ। आज पनि हामी त्यो विषयमा जानकारी प्रदान गर्दैछौँ, प्रस्तुत गर्दैछौँ। एकजना विज्ञले, विशेषज्ञले हामीसँग त्यो विषयमा केही जानकारी प्रस्तुत गर्नुभएको छ। आउनुहोस् हेरौँ एकैछिन मेरो जीवनशैली। नमस्कार, म डाक्टर प्रकाश बुढाथोकी, सिनियर कन्सल्टेन्ट डेन्टल सर्जन। मानिस स्वस्थ हुनलाई अर्थात् ममा भएको अनुभव, ज्ञान लामो समयसम्म देशलाई, जनतालाई र सबैलाई चाहिँ बाँडिरहनको लागि म धेरै समय स्वस्थ भएर नै बाँच्नुपर्छ। त्यही स्वस्थ भएर बाँच्नको लागि चाहिँ म बिहान उठेदेखि राति सुत्दासम्म के गरिरहेको छु र म अहिले लगभग 50 वर्ष पुग्दाखेरि पनि किन फ्रेस र जवान देखिरहेको छु भन्ने कुरा पनि म चाहिँ सेयर गर्न चाहन्छु। सबभन्दा पहिले बिहान उठ्नासाथ म हलुका एक्सर्साइज गर्छु, जसलाई हामीले चाहिँ अब मेडिटेसन भनौँ, योगा भनौँ। र त्यो गरिसकेपछि अलिकति मैले वार्म अप एक्सर्साइज गर्छु र त्यति गरिसकेपछि केही समय म पत्र पत्रिका र अरूमा चाहिँ बिताउने गर्छु। र बिहान म कालो चिया खाने गर्छु र कालो चिया खानुभन्दा पहिले जुन सफा पानी हुन्छ, मनतातो पानी, त्यो पानी खान्छु। त्यसपछि चाहिँ बनाले चाहिँ कालो चिया खान्छु
र त्यसपछि फ्रेस भइसकेपछि म अलिकति आफू नै किचनमा छिर्ने गर्छु। किचनमा छिरेर हल्का नास्ता बनाउने र केही छैन भने चाहिँ त्यही अनुसार चाहिँ बजारबाट सामान किनेर ल्याउने र त्यो गर्छु। र त्यति गरिसकेपछि अब अफिस जानको लागि मैले चाहिँ आफ्नो झोलामा चाहिँ फलफुल चाहिँ अनिवार्य राख्ने गर्छु। कम्तीमा 2टा फलफुल हुन्छ, कि एउटा केरा एउटा सुन्तला वा चाहिँ एउटा स्याउ, किनभने भन्ने गरिन्छ ओन एप्पल अ डे किप्स अ डक्टर अवे। त्यही भएर पनि प्राय जसो मेरो चाहिँ फलफुलमा चाहिँ स्याउ छुटेको हुँदैन। र त्यति गरिसकेपछि ब्रेकफास्ट खाएर अफिसमा निस्किसकेपछि अफिसका विभिन्न कार्यक्रमहरूमा सहभागी हुन्छु। तर बिहान मैले ब्रेकफास्ट खाएदेखि 4 घन्टाको समयमा चाहिँ मैले यदि नास्ता मिल्यो भने नास्ता, नभए चाहिँ बनाले त्यही फलफुल चाहिँ खाने गर्छु। र मैले चाहिँ खाने गरेकामा चाहिँ प्रायः जसो सागसब्जीहरू बढी हुन्छन्, दुध तथा दुग्धजन्य पदार्थहरू बढी हुन्छन् र म माछा मासुमा त्यति जोड गर्दैन र त्यति खाना पनि खाँदिनँ। र अर्को कुरा, मैले जतिसक्यो बढी पानीलाई जोड दिन्छु र उमालेको मनतातो पानी चाहिँ बढी खाने गर्छु। र साथसाथै मैले सोच्ने कुराहरू कस्तो हुन्छ भने म आफू पनि गल्ती हुन सक्छु है, अर्थात् बाँकी अरू ठिक हुन सक्छन् भन्ने किसिमले चाहिँ सोच्ने गर्छु। किनभने म मात्रै ठिक हुँ भने ममा अझ स्ट्रेस बढी हुन्छ, बढी टेन्सन हुन्छ। त्यस कारणले गर्दा त्यसरी नै दिनभरिको कार्यशैली र ऊ चाहिँ भन्न बिताउने गर्छु। र साँझ चाहिँ फर्किसकेपछि केही समय फेरि भन्नाले चाहिँ भन्न फ्रेस हुन्छु र फ्रेस भइसकेपछि हल्का चाहिँ भन्नाले घरमा नास्ता गर्ने गर्छु। र नास्ता गरिसकेपछि प्रायः जसो मेरो खाना चाहिँ 9 साढे 9तिर हुने गर्छ। र त्यति भइसकेपछि राति सुत्दाखेरि प्रायः जसो सामान्य 10:30 11तिर सुत्छु। तर कहिलेकाहीँ अफिसको काम किन प्रेजेन्टेसन केहीले गर्दा 12-1 पनि बज्छ। तर 12-1 बजे सुते पनि उठ्ने भनेको चाहिँ जनरली 6 बजे नै हो, 6 बजे नै उठ्ने गर्छु। तर यति भनिरहँदा हामी बिहान उठेदेखि साँझ सुत्दासम्मको खानपान, जीवनशैली र हाम्रो सोचाइको ले नै हाम्रो चाहिँ जीवन चाहिँ निर्धारण गर्ने हो। हामीमा चाहिँ रोग ल्याउने कि नल्याउने भनेर निर्धारण गर्ने हो। हाम्रो समाजसँगको सम्बन्ध चाहिँ निर्धारण गर्ने हो। त्यस कारणले गर्दा म सबैलाई खानपानमा, जीवनशैलीमा ध्यान दिन र त्यही अनुसार चाहिँ आफूलाई लामो समयसम्म स्वस्थ राखी देश तथा नागरिकहरूको सेवा गर्न हार्दिक अनुरोध गर्दछु। नमस्कार। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। अंगदान महादान, मृत्यु पश्चात नाश हुने मानव शरीरका अंगहरूको दान गरौँ, पुण्य कमाऊ। नमस्कार है काका। नमस्कार। होइन, रेडियोमा ध्यान दिएर के सुनिरहनु भएको हो? रेडियोमा अंगदान गरौँ, पुण्य कमाऊ भनेर भनिराखेको छ, त्यही सुनिराखेको नि। अंगदान भनेको के हो? यो अंगदान पनि गर्न मिल्छ र? ल सुन्नुहोस् काका, हाम्रो शरीर मृत्यु पश्चात नाश भएर जान्छ। नाश भएर जाने शरीरका विभिन्न भाग
जस्तै छाला, कलेजो, आँखा, मुटु लगायतका अङ्गदान गरेर अन्य व्यक्तिको शरीरमा राख्न सकिन्छ। कुनै व्यक्ति वर्षौँदेखि मृगौलाको रोगी, अन्धोपनको समस्याबाट पीडित भएका छन्। त्यस्ता समस्याबाट ग्रसित भएका बिरामीहरूले नयाँ जीवन पाउँछन्। काका, अङ्गदान गर्न मिल्ने रहेछ। यस्तो कार्यमा त हामी पनि आजैदेखि लागिहाल्नु पर्छ। ओहो, आजैदेखि यो कार्यमा लागिहालौँ। ल काका, म घरतिर लागेँ है। कहाँ घरतिर लाग्ने? हामीलाई पनि अङ्गदान गर्ने ठाउँसम्म पुर्याउनु परेन नाम दर्ता गर्न। उहाँहरूले त नाम दर्ता गराइसक्नुभयो, तपाईँहरूले नि। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। कार्यक्रम स्वस्थ जीवन सकिन आँटेको छ। हामी एकैछिनमा बिदा माग्छौँ। त्योभन्दा अगाडि केही भन्नुपर्ने कुराहरू बाँकी छन्। हामीले बारम्बार भनिरहेका छौँ, यहाँहरू पनि प्रश्न पठाउनुहोस्, जिज्ञासा राख्नुहोस् भनेर। टेलिफोन गर्न सक्नुहुन्छ, त्यसको लागि यहाँहरूले भाइबर गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ या इमेल पनि गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा त्यही ठेगाना देखाइरहेका छौँ। अनि अर्को कुरा, प्रश्न जिज्ञासा पठाउँदा कार्यक्रम कस्तो लाग्छ भनेर आफ्नो सल्लाह, प्रतिक्रिया, सुझाव पनि दिनुहोला। ती पनि हाम्रा मार्गदर्शक बन्नेछन्। कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीका पर्दाहरूमा मात्रै होइन, विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि आफूलाई अनुकूल परेको समयमा हेर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको वेबसाइटमा हेर्न सक्नुहुन्छ, मोबाइल एप्लिकेसन छ त्यसमा पनि हेर्न सक्नुहुन्छ, अनि फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ नेपाल टेलिभिजनको। त्यो पेजमा हामी हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम प्रत्यक्ष रूपमा पनि प्रस्तुत गर्ने गर्छौँ। हामी फेरि पनि भन्छौँ, स्वास्थ्यमा संवेदनशील बनौँ, स्वास्थ्यमा हेलचेक्राइ पटक्कै नगरौँ। हामीले अहिले गरेको सानो लापरवाही जीवनभरिको लागि पश्चाताप नबनोस्। कुनै जिज्ञासा छ भने हामी कहाँ पठाउनुहोस्, हामी त्यसको समाधान खोज्ने प्रयास गर्छौँ, यहाँलाई बताउँछौँ उपाय। आजलाई हामी सबैजना बिदा माग्छौँ। भोलि आजकै समयमा फेरि पनि आउँछौँ। हस्त, नमस्ते।